नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई केको बारेमा जानकारी दिन लागिरहेको छु त्यो चाहिँ तपाईले थाहा पाइसक्नु भएको छ। साथीहरु, तपाईहरु फोटो क्लिक गर्दै हुनुहुन्छ र फोटो क्लिक गर्दाखेरि तपाईको फोटोको ब्याकग्राउन्ड चाहिँ ब्लर आइरहेको छैन र त्यसो नहुँदा तपाईहरुलाई एकदमै चिन्तित हुनुहुन्छ। अब चाहिँ तपाई चिन्ता लिनु पर्दैन। मैले चाहिँ एकदमै सजिलो किसिमले जुन तपाईले देखिराख्नु भएको छ यो भनेको ओरिजिनल फोटो रहेको थियो। यसलाई चाहिँ कसरी यस्तो ब्लर भएको फोटो चाहिँ बनाउन सकिन्छ आज म यो तपाईहरुलाई स्टेप बाइ स्टेप चाहिँ सिकाउने छु र तपाईहरुले पनि जान्न चाहनुहुन्छ यो ब्लर चाहिँ कसरी बनाउने भन्ने कुरा तपाईले जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र तपाईले देखिराख्नु भएको छ अहिले यो भनेको नेचुरल फोटो हो। यस्तो फोटोलाई चाहिँ कसरी चाहिँ हामीले यस्तो ब्याकग्राउन्ड चाहिँ यसरी ब्लर गर्न सकिन्छ त्यो पनि एकदमै 1-2 मिनेटमै तपाईले यो चाहिँ कसरी गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईलाई स्टेप बाइ स्टेप सिकाउँछु। तपाईहरुले क्लिक गर्नु भएको फोटो चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईको ब्लर आइरहेको छैन भने चाहिँ तपाईले चाहिँ चिन्ता लिनु पर्दैन। अब म तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई सिकाउने छु र अहिले तपाईले देखिराख्नु भएको छ यो चाहिँ एडिट गरेको फोटो हो र यो चाहिँ तपाईको एडिट नगरेको फोटो र यसलाई अब म सम्पूर्ण चाहिँ डिलिट गर्छु। यो भनेको आफ्टर हो भनेपछि यो चाहिँ बिफोर हो। जुन चाहिँ देखिराख्नु भएको छ यो चाहिँ आफ्टर, यो चाहिँ बिफोरको हो र यो अब म सम्पूर्ण यो लेयर सबैलाई चाहिँ म एकचोटि डिलिट गर्छु। यहाँबाट म सबै डिलिट गर्न लागिरहेको छु। डिलिट गर्छु। यो पनि म सबै अब डिलिट गरिसकेपछि अब म यो सबै डिलिट हटाइसकेको छु र अब म फोटो ल्याउँछु। तपाईहरुले पनि आफ्नो फोटो ल्याउनुहोस् र फोटो ल्याइसकेपछि यो फोटोलाई मैले ल्याएको छु। अब यो फोटोलाई मैले सुरुमा तपाईहरुले फोटो ओपन गरिसकेपछि यसलाई चाहिँ तपाईले कपी गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर यहाँ चाहिँ यसलाई कपी गर्नुहोस् र यसलाई चाहिँ कपी गर्नुहोस् र हाम्रो ब्याकग्राउन्ड चाहिँ कपी भइसकेको छ र सुरुमा हामीले ब्याकग्राउन्ड चाहिँ कपी गर्नुपर्ने हुन्छ र हामीले फाइनली ब्याकग्राउन्ड चाहिँ कपी गरिसकेका छौं र यति गरिसकेपछि अब योलाई जुन अलि हल्का मैले जुम गर्छु, हल्का यसलाई जुम गर्छु र यसलाई चाहिँ अब सर्वप्रथम हामीले के गर्नुपर्छ भने चाहिँ सिलेक्ट गर्नुपर्छ है। तपाई यो क्विक सिलेक्सन टुलबाट पनि यसलाई चाहिँ सिलेक्सन गर्न सक्नुहुन्छ। म चाहिँ क्विक सिलेक्सन टुलबाट गर्न लागिरहेको छु। तपाईले जुन पेन टुल्स भएको पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ क्विक सिलेक्सन टुलमा गएको छु र यहाँ गइसकेपछि यसलाई हल्का सिलेक्सन गर्नुहोस्। अब यहाँ सिलेक्सन हुँदैछ। फाइनली हाम्रो चाहिँ यहाँ सिलेक्सन भइसकेको छ र तपाईले पनि एकदम राम्रोसँग चाहिँ सिलेक्सन गर्न सक्नुहुनेछ। हाम्रो यो सिलेक्सन भइसक्यो र सिलेक्सन भइसकेपछि यो जुन यो ब्याकग्राउन्ड कपी रहेको छ यहाँ चाहिँ क्लिक गर्नुहोस् र यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईले सर्टकट की कन्ट्रोलसँग जे गरेर चाहिँ यसलाई कपी गर्न सक्नुहुन्छ र जुन यो हाम्रो लेयर 1 भनेको छ यो चाहिँ कपी भएको छ र यसलाई चाहिँ तपाईले राइट क्लिक गरेर चाहिँ कन्भर्ट टु स्मार्ट अब्जेक्ट चाहिँ गर्नुपर्ने हुन्छ माथिकोलाई र त्यसै गरी यो जुन हामीले ब्याकग्राउन्ड कपी गरेको थियो यसलाई पनि तपाईहरुले कन्भर्ट टु स्मार्ट अब्जेक्टमा चाहिँ क्लिक गर्नुहोस् र यति गरिसकेपछि यहाँ चाहिँ ब्याकग्राउन्ड कपीमै क्लिक गर्नुहोस् र यहाँ गरेर अब यहाँ क्लिक गरिसकेपछि तपाईहरु चाहिँ यहाँ माथि जानुहोस्। जुन चाहिँ यहाँ फिल्टर देख्नु भएको छ माथि यो फिल्टरमा गइसकेर यहाँ चाहिँ ब्लरमा चुज गर्नुहोस् र यहाँ गएर चाहिँ गौसियन ब्लरमा चाहिँ क्लिक गर्नुहोस् र गौसियन ब्लरमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले 40 चाहिँ पिक्सल चाहिँ राख्नुपर्ने हुन्छ र यति राखेर चाहिँ यसलाई चाहिँ ओके गर्नुहोस् र यति ओके गरिसकेपछि हाम्रो चाहिँ यहाँ धेरै चाहिँ ब्लर भइसकेको छ। तपाईले देख्न पनि सक्नुहुन्छ र यो हल्का यहाँ चाहिँ ब्लर देखिएको छैन। यो चाहिँ हामी सिलेक्सन गर्दाखेरि चाहिँ हल्का अलि चाँडै गर्दाखेरि अलि मिस्टेक भएर हो र यो पनि केही छैन। यसलाई हामीले फेरि एडजस्ट गर्ने छौं र यति गरिसकेपछि अब तपाईहरु चाहिँ यहाँ जुन यो हाम्रो यो स्मार्ट फिल्टर्स आएको छ जुन हामीले अघि न कन्भर्ट टु स्मार्ट
फिल्टर गरेको थियो यो भएको हुनाले यो जुन हाम्रो स्मार्ट फिल्टर रहेको छ यसमा चाहिँ क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईहरु चाहिँ यहाँ चाहिँ जानुपर्ने हुन्छ जुन यो ग्रेडियन्ट टुल्स भन्ने रहेको छ त्यो ग्रेडियन्ट टुल्समा गएर चाहिँ यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् यो माथि चाहिँ यो हाम्रो यो 1 चाहिँ जुन रहेको छ यो यसमा चाहिँ क्लिक गर्नु होला ग्रेडियन्ट टुलको चाहिँ यो यसलाई चाहिँ क्लिक गर्नु होला र यो यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको यो क्यापेसिटी चाहिँ 100 हुनु पर्दछ र यो जुन यो यहाँ देखिराख्नु भएछ यो कलर चाहिँ यो ब्ल्याक चाहिँ माथि हुनुपर्छ भने चाहिँ व्हाइट चाहिँ तल भएको हुनु पर्दछ त्यसैगरी चाहिँ तपाईले यो जुन यो सिंगल लेयर छ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ एकचोटि क्लिक गर्नुहोस् र एकचोटि यहाँ क्लिक गरिसकेपछि अब यो जुन भाग रहेको छ माथि चाहिँ कलर चाहिँ ब्ल्याक माथि अनि व्हाइट चाहिँ तल हुनुपर्छ र यसलाई चेन्ज गर्न पर्यो भने चाहिँ यहाँ यस्तो गरेर चाहिँ यसरी चुज गर्नु होला व्हाइटमा यहाँ चाहिँ अहिले व्हाइट नै छ र यति गरिसकेपछि यो भागमा जुन यो हाम्रो तल्लो भाग रहेको छ जुन तपाईलाई म देखाउन खोजिरहेको छु जुन हाम्रो यो तल्लो भाग रहेको छ यो भागलाई चाहिँ मैले चाहिँ हल्का यसलाई ब्लर चाहिँ हटाउन लागिरहेको छु र त्यसको लागि तपाईले यसलाई जुन हामीले ग्रेडियन्ट टुल्स ल्याएको थियो यसलाई चाहिँ हल्का माथिसम्म लगेर चाहिँ यहाँसम्म चाहिँ मैले चाहिँ हटाउन लागिरहेको छु यसरी चाहिँ छोडिदिनुहोस् र यति गरिसकेपछि चाहिँ हल्का तलको भाग चाहिँ जुन उभिएको भाग छ यो चाहिँ तपाईको ब्लर कम भएको हुन्छ यसलाई चाहिँ म हल्का अझै पनि माथिसम्म लान खोज्छु यहाँसम्म र यति गरिसकेपछि चाहिँ लगभग हाम्रो चाहिँ यो भाग चाहिँ हाम्रो ब्लर चाहिँ देखिएको छैन र यो माथिको भाग चाहिँ ब्लर रहेको छ र यति गरिसकेपछि अब तपाईहरुले यसलाई यो जुन यो लेयर 1 रहेको छ यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि फेरि यो सिलेक्सन टुल्स ल्याएर चाहिँ यसलाई चाहिँ कन्ट्रोलसँग टी गरेर चाहिँ ट्रान्सपेरेन्ट गर्नुहोस् र यति गरिसकेपछि तपाईले यसलाई हल्का ठुलो बनाउनुहोस् त्यसको लागि चाहिँ तपाईले शिफ्ट र अल्ट चाहिँ एकैचोटि क्लिक गर्नुभयो भने त्यो एक नासले चाहिँ ठुलो हुने गर्दछ र यसलाई चाहिँ हल्का माथि तान्नुहोस् मैले चाहिँ हल्का माथि तानेको छु हल्का माथि ताने र यो तानिसकेपछि यसलाई चाहिँ हल्का यहाँ पनि लानुहोस् यो भागमा अनि कन्ट्रोलसँग टी गरेर म यसलाई हल्का यहाँ पनि लाछु हल्का यति भयो भने चाहिँ हाम्रो लगभग फाइनल इमेज चाहिँ रेडी भइसकेको छ तपाईले देख्न सक्नुहुनेछ जुन यो हाम्रो जुन बिफोर चाहिँ यस्तो रहेको थियो भने चाहिँ आफ्टर चाहिँ यस्तो रहेको छ र तपाईलाई यो आइडिया चाहिँ कस्तो लाग्यो र यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र आगामी दिनहरुमा म यस्तै भिडियो एडिट सम्बन्धित तपाईहरुलाई भिडियोहरु राम्रो लाग्छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु भयो भने मैले भिडियो एडिट सम्बन्धी चाहिँ ट्युटोरियलहरु यो भन्दा पनि राम्रो ट्युटोरियलहरु चाहिँ तपाईहरुसँग चाहिँ लिएर आउने छु भन्दै नयाँ भिडियोमा भेट्ने बालसहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।